नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूसँगै हामी उपस्थित हुने गर्दछौँ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दिपेन्द्र सिंह एरीले लगातार चार बलमा चार छक्का प्रहार गरेपछि नेपाली क्रिकेट टिमले जित निकाल्न सफल भएको छ र वेस्ट इन्डिजका खेलाडीहरू चकित परेका छन्। दिपेन्द्र सिंह एरीले लगातार आफूलाई प्रुभ गरिरहेका छन् र अभ्यास खेलमा नेपालले शानदार जित निकाल्न सफल भएको छ। जहाँ असम्भव जस्तै देखिएको म्याच थियो, दिपेन्द्र सिंह एरी र सोमपाल कामी मिलेर जितमा परिणत गरे, 100% हारको अवस्थाबाट जितमा परिणत गराइदिएका छन् दिपेन्द्र सिंह एरी र सोमपाल कामीले। जुन अवस्थामा नेपाली टिम फसिरहेको हुन्छ, जुन अवस्थामा नेपाली टिमको ब्याटिङ कोल्याप्स गरिरहेको हुन्छ, कहीँ कतै अन्त्यमा आएर दिपेन्द्र सिंह एरीले लगातार छक्का प्रहार गर्दै, छक्का प्रहार गर्न माहिर दिपेन्द्र सिंह एरीले नेपाली क्रिकेट टिमलाई जित दिलाउन सफल हुने गर्छन्। त्यस्तै भएको छ वेस्ट इन्डिजमा भएको खेलमा पनि दिपेन्द्र सिंह एरीले म्याच जिताउन सफल भएका छन्। सँगै सोमपाल कामीको पनि शानदार प्रदर्शन रह्यो भने ओपनर कुशल भोटेलको पनि शानदार प्रदर्शन रहेको छ। यसको बारेमा चर्चा रहनेछ र अब नेपाल क्रिकेट टिमले कहाँ कहाँ कुन कुन टिमहरूसँग अभ्यास म्याच खेल्दैछ यस बारेमा पनि मैले अपडेट दिनेछु। यस भिडियोलाई अवश्य पनि अन्त्यसम्म हेरिदिनुहुनेछ र एक लाइक जरुर गरिदिनुहुनेछ। र यदि क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई एक सब्सक्राइब गर्न भने नबिर्सिनु होला। नेपालका स्टार अलराउन्डर दिपेन्द्र सिंह एरीको विस्फोटक फिनिसिङको मद्दतमा विश्वकप तयारीका लागि सेन्ट भिन्सेन्ट एन्ड द ग्रेनाडिन्स पुगेको नेपाली टोलीले विन्डवार्ड्स भोल्क्यानोस विरुद्धको पहिलो खेलमा जित हासिल गर्न सफल भएको छ। त्यो पनि शानदार जित। पार्क खेल मैदानमा सोमबार भएको खेलमा नेपाल 4 विकेटले विजयी हुन सफल भएको हो। वेस्ट इन्डिजको क्लब टिमले 197 रनको लक्ष्य दिएको थियो नेपाललाई। त्यो लक्ष्य नेपालले चाहिँ 3 बल बाँकी छँदै पूरा गर्न सफल भयो। एक समय हातबाट टाढा गइसकेको म्याच रहेको थियो, अब यो म्याच चाहिँ नेपालको लागि सम्भव छैन, नेपालले गुमाइसक्यो भनेर सबैले आशा मारिसकेका थिए। एउटै मात्र आशा दिपेन्द्र सिंह एरी रहेका थिए। दिपेन्द्र सिंह एरीले अन्त्यमा लगातार छक्का प्रहार गर्दै नेपाली क्रिकेट टिमलाई जित पनि दिलाउन सफल भए। दिपेन्द्र सिंह एरी र सोमपाल कामीले मिलेर नेपालका लागि जित हासिल गराउन सफल भए। अन्तिम 2 ओभरमा 38 रन चाहिएको अवस्थामा चाहिँ सबैले आशा मारिसकेका थिए। दिपेन्द्र सिंह एरीले 19 ओभरमा 4 छक्का प्रहार गर्दै ओभरमा 26 रन जोड्न पनि सफल भएका थिए। त्यसैको मदत नेपाल क्रिकेट टिमले जित निकाल्न सफल भएको हो। अन्तिम ओभरको पहिलो 3 बलमा सोमपालले 6 छक्का 2 रन र 4 चौका प्रहार गर्दै नेपाललाई जित दिलाउन सफल भएका थिए। नेपालका लागि ओपनर कुशल भोटेलले पनि शानदार प्रदर्शन गर्न सफल भएका थिए। लामो समयदेखि कुशल भोटेल चलिरहेका थिएनन् र कुशल भोटेल अब फर्ममा आएको हो कि भन्ने भान चाहिँ यो म्याचबाट भइरहेको छ। अझै अबको अभ्यास म्याचहरूमा पनि कुशल भोटेलको प्रदर्शन कस्तो रहन्छ त्यो पनि हेर्न बाँकी रहनेछ। दिपेन्द्र सिंह एरीले 52 तथा सोमपाल कामीले 32 रन जोडेका थिए। ओपनर कुशल भोटेलले 70 रन बनाएका थिए, उनले 42 बल खेलेका थिए। नेपालले यही प्रतिद्वन्दी विरुद्ध थप 2 अभ्यास खेल खेल्ने तालिका पनि रहेको छ। सेन्ट भिन्सेन्ट एन्ड द ग्रेनाडिन्समा नेपालले विश्वकपको 2 खेल खेल्दैछ। पहिलो म्याच खेलिसकेको छ। 16 मई र 18 मईमा पनि अभ्यास खेल खेल्ने तालिका रहेको छ। नेपालले मई 19 ह्युस्टन प्रस्थान गर्नेछ। त्यसपछि 21 मईमा टोलीले प्रशिक्षण गर्ने तालिका पनि रहेको जानकारी प्राप्त भएको छ। 22 र 23 मईमा भने नेपालले ह्युस्टनको पेरी भ्यू क्रिकेट कम्प्लेक्समा ह्युस्टन हेरिकेनसँग अभ्यास खेल्ने तालिका पनि रहेको छ। नेपालले यसअघि सन् 2022 पनि लिग 2 खेल्न जाँदा सोही स्थानमा अभ्यास खेल खेलेको थियो। त्यहाँ केही थप राम्रो हुन सक्ने नेपाल क्रिकेट टिमका म्यानेजमेन्ट नेपाल क्रिकेट संज्ञानले पनि जनाएको छ। नेपाल क्रिकेट टिम 25 मईमा डलास प्रस्थान गर्नेछ भने त्यसपछि आइसिसीकै तालिका अनुसार नेपालले ग्रान्ड पेरी मैदानमा 2 विश्वकप वार्म अप म्याच खेल्नेछ, जुन अमेरिका र क्यानाडासँग रहेको छ। दर्शक महानुभावहरू, नेपालको जितको लागि तपाईँलाई के भन्न चाहनुहुन्छ त्यो तलको कमेन्ट बक्समा लेखिदिनु होला। विशेष त कंग्रेचुलेसन लेखिदिनु होला। त्यस्तै गरेर नेपाली क्रिकेट टिमका स्टार अलराउन्डर दिपेन्द्र सिंह एरी, कुशल भुरुतेल, त्यस्तै गरेर सोमपाल कामीको प्रदर्शन तपाईँलाई कस्तो लाग्यो सो बारेमा तलको कमेन्ट बक्समा लेखिदिनु होला। विकेटमा भने रोहित कुमार पौडेलले 3 विकेट लिन सफल भएका थिए। यी सबै उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरूलाई कंग्रेचुलेसन लेखिदिनु होला र यो आफ्नो लयलाई यसरी नै कायम राख्नु होला विश्वकपसम्म भन्दै बेस्ट अफ लक भनेर पनि लेख्न नबिर्सिनु होला। दर्शक महानुभाव, अर्को भिडियोमा हाम्रो भेट हुने छ। सम्पूर्ण अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिलेलाई पनि बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।